नमस्कार आदरणीय दर्शक महानुभावहरू बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन हामीले फरक फरक विषयवस्तु र अतिथिका साथमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। आजको यो नयाँ श्रृङ्खलामा पनि हामी यस्तै चासो र सरकारको विषयसहित अतिथिका साथमा उपस्थित भएका छौँ। आज हामी चर्चा गर्दैछौँ कि प्रदेश नम्बर पाँचको राजधानी अस्थायी राजधानी बुटवल र प्रदेश नम्बर पाँचको आर्थिक केन्द्र पनि यसै क्षेत्रका रूपमा यसै क्षेत्रलाई चर्चामा लिने गरिएको छ। आर्थिक केन्द्र बन्नका लागि यहाँ पूर्वाधार उद्योगिक व्यवसायीहरूले अहिले पाइरहेको सुविधा र समस्याका सन्दर्भमा पनि कुराकानी गर्दैछौँ र यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा तिलोत्तमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष माधव भण्डारी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। दोस्रो कार्यकालका लागि यहाँ तिलोत्तमा उद्योग वाणिज्य सङ्घको अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभयो होइन। अब यहाँकै कार्यकालको थोरै समीक्षाबाट अगाडि बढौँ। सुरुमा त यहाँहरू पहिलो कार्यकाल संस्थाको स्थापित गर्नमै लाग्नुभयो। अब यो दोस्रो कार्यकालमा चाहिँ यहाँको नेतृत्वबाट तिलोत्तमा उद्योग वाणिज्य सङ्घले के गर्दैछ? अब यसको निम्ति हामीहरूले सबभन्दा पहिला त हाम्रो यो उद्योग वाणिज्य सङ्घ नगरपालिका स्थापना भइसकेपछिको एउटा तदर्थ समितिबाट संस्थापक अध्यक्षको जिम्मेवारी सम्पूर्ण उद्योग व्यवसायहरूले दिनुभयो र छोटो समयमै तिलोत्तमा उद्योग वाणिज्य सङ्घले धेरै कामहरू गर्यो। सबभन्दा पहिला त नेपाल उद्योग वाणिज्य महासङ्घसँग सदस्यता प्राप्त गर्नु नै ठुलो उपलब्धि हो। लगभग आफ्नो स्थापना कालको डेढ वर्षभित्र महासङ्घको सदस्यता लिन पनि सफल भयो र यस क्षेत्रमा वास्तवमा धेरै उद्योगी व्यवसायहरू भएको त नाताले पनि यस क्षेत्रका उद्योगी व्यवसायहरूले पूर्ण रूपमा उद्योग वाणिज्य सङ्घलाई सहयोग गर्नुभयो र हामीले विभिन्न कार्यक्रमसहित प्रदर्शनी लगायतका कार्यक्रमहरूसहित हामीले पहिलो कार्यकाल सफल रूपमा सफल गऱ्यौँ र अब दोस्रो कार्यकालको निम्ति पनि सम्पूर्ण उद्योग व्यवसायी साथीहरूले अब उद्योग वाणिज्य सङ्घको एउटा नयाँ उद्योग वाणिज्य सङ्घ भएको नाताले पनि धेरै चुनौतीहरू छन्। यसमा चाहिँ अझै एउटा कार्यकाल तपाईँले समय दिनु पर्यो भन्ने तरिकाबाट उहाँहरूले मलाई चाहिँ एउटा विश्वासको रूपमा पुनः अध्यक्ष बनाउनु भयो। यसको निम्ति पनि म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र भर्खर मात्र स्थापना भएको उद्योग वाणिज्य सङ्घका निम्ति धेरै चुनौतीहरू त छँदैछन्। अब एउटा संस्थागत रूपमा चाहिँ व्यवसायहरूलाई परिचालन गर्न पनि एउटा संस्थाको भवनको निम्ति पनि चुनौती छ। त्यसको निम्ति पनि यो कार्य समिति अथवा यस क्षेत्रका उद्योग वाणिज्य सङ्घका सम्पूर्ण साथीहरूले एउटा जिम्मेवारी दिनुभएको छ, त्यसलाई पनि हामीले पुरा गर्ने दायित्व छ। भने अर्कातर्फ अब यस क्षेत्रका उद्योगी व्यवसायहरूका तमाम समस्याहरू छन्, ती समस्याहरूको निम्ति पनि अब समस्या समाधान गर्नेतर्फ नै मेरो ध्यान केन्द्रित रहनेछ। अब उद्योगी व्यवसायीहरूले जुन ढङ्गको वातावरण अथवा जुन ढङ्गको सहयोग पाउनुपर्ने हो अथवा पूर्वाधारका हिसाबले अरू हिसाबले पनि समग्र रूपन्देहीको अवस्था उद्योगी व्यवसायहरूको समस्या चाहिँ के हो? समस्या धेरै छन्। अब जस्तो उद्योग वाणिज्य सङ्घ मार्फत धेरै व्यवसायहरू आउनुहुन्छ, आफ्ना समस्याहरू सुनाउनुहुन्छ। अब सबभन्दा पहिला त एउटा उद्योग सञ्चालन गर्नको निम्ति पनि अब विभिन्न किसिमका कठिनाइहरू छन्। राज्यबाट चाहिँ अब एउटा फर्म दर्ता गर्नेदेखि लिएर उद्योग सञ्चालन गर्दासम्मका विभिन्न समस्याहरू त्यो आफ्नो ठाउँमा छँदैछन्। भने जब उद्योग सञ्चालन हुन्छ भने त्यसमा चाहिँ विद्युतको समस्या सबभन्दा ठुलो छ। त्यसै गरी अव्यवस्थित रूपमा चाहिँ जुन प्रतिस्पर्धा छ त्यो पनि उद्योग व्यवसायहरूलाई चाहिँ निकै समस्याको विषय छ। भने राज्यबाट जुन किसिमका सहयोग हुनुपर्ने हो देशलाई समृद्धि बनाउनको निम्ति त उद्योग व्यवसायहरू जब फस्टाउँछन् तब मात्रै देश समृद्धितर्फ लाग्छ। त्यसतर्फ चाहिँ राज्यबाट केही पनि सहुलियत भएको छैन। अब एउटा केही केही पनि छैन। जस्तो अब मानव उद्योग सञ्चालन गर्दा सुरुबाटै जुन क्षेत्रमा उद्योग सञ्चालन गर्ने हो पहिलो चरणमा त हामीहरूले आफ्ना उद्योग सञ्चालन गर्दाखेरिका सुरुवाती नियमहरूमै
समस्या छ अनि जब उसले विभिन्न कठिनाई अथवा संघर्ष गरेर उद्योग सञ्चालन तर्फ लैजान्छ भने अनि त्यहाँ गइसकेपछि फेरि विभिन्न अब जस्तो मानौ अब सम्बन्धित कार्यालयहरूबाट पनि सक्दो सहयोग नहुने विभिन्न किसिमका सङ्घर्षबाट मात्रै काम गर्नुपर्ने र जब उद्योग सञ्चालन भइसकेपछि स्थानीय स्तरबाट पनि अलिकति सहयोग नहुने त्यस्ता गतिविधिबाट पनि अलिकति व्यवसायहरूलाई समस्या परेको छ. अब हामीले पाँच नम्बर प्रदेशको आर्थिक केन्द्रका रूपमा समेत यो क्षेत्रलाई चर्चा गरिन्छ होइन कि हामी साँच्चै केन्द्र बन्न लायक छौँ अथवा केन्द्र हौँ र केन्द्र बन्नका लागि चाहिँ हामी के गर्नु आवश्यक छ. अब सबभन्दा पहिला त अहिले नेपाल सरकारले रूपन्देहीको बुटवललाई प्रदेशको राजधानी गराउने अस्थायी राजधानी गराउने भनेर घोषणा गरेछ. एकदम स्वागत योग्य कुरा पनि छ. तपाईँहरूको माग पनि थियो. हामीहरू सम्पूर्ण उद्योग व्यवसाय क्षेत्रमा लागेका सम्पूर्ण सङ्घ संस्थाहरूको यो जोरदार माग पनि थियो र त्यो माग एक किसिमले पुरा पनि भएको छ. र अन्यत्रको हिसाबमा हेर्ने हो भने रूपन्देही एउटा प्रदेशको राजधानी बन्ने लायक पूर्वाधारका हिसाब बुझेका छौँ. जस्तो यसमा चाहिँ पूर्वाधारकै हिसाबको कुरा गर्ने हो भने पनि यस क्षेत्रमा अहिले निर्माणाधीन गौतम बुद्ध एयरपोर्टको कुरा भयो. गौतम बुद्ध जन्मेको स्थल लुम्बिनी भयो र यहाँका बस्ती र बाटाघाटाको पूर्वाधारका कारणबाट पनि यो क्षेत्र भनेको अन्य क्षेत्रभन्दा एउटा चाहिँ सम्भावना बोकेको क्षेत्र भएको हुनाले यो पूर्वाधार अन्य ठाउँको भन्दा यसको अझै राम्रो छ भन्ने तरिकाबाटै हामीले विश्लेषण गरेर यहाँ राख्नुपर्छ भन्ने तरिकाबाट हामीले पूर्वाधारका हिसाबले यसले एक नम्बर पायो. हजुर हजुर. तर अलि राम्रो एउटा औद्योगिक क्षेत्र होइन अथवा चाहिँ विशिष्टकृत ढङ्गका व्यापार व्यवसाय गर्ने वातावरण चाहिँ यो प्रदेशमा अथवा यो क्षेत्रमा यो जिल्लामा हुन सकेन भन्ने गुनासो छ नि. यस्तो छ. अब जस्तो अहिले औद्योगिक क्षेत्रको रूपमा अब मतिपुरलाई पनि एउटा औद्योगिक क्षेत्र हो, चर्चामै रह्यो यो पनि धेरै वर्षसम्म भयो. त्यसमा अब त्यही हो, सरकारी निकायबाट गर्ने कामहरू भनेको जसरी निजी क्षेत्रले आफ्ना काम समयमै सम्पन्न गर्छ भने राज्यबाट त्यस्ता काम हुन सकेका छैनन्. एउटा योजना आज यो ठाउँमा यो योजना गरिन्छ भन्ने हो भने त्यसलाई निर्माण गरेर पूर्णता पाउनको लागि पाँच वर्ष कुर्नै पर्ने अवस्था छ. जस्तो मानौ यही सिक्स लेनको बाटोलाई चाहिँ अब यसभन्दा अगाडि नै सिद्ध्याउनु पर्ने हो, तब पनि अहिलेसम्म त्यो सम्पन्न भइसकेको छैन. त्यसै गरी गौतम बुद्ध एयरपोर्टमा पनि 2017 यसलाई चाहिँ हामीले कम्प्लिट गर्छौँ भनेर जतिखेर ठेक्का दिएको थियो तब पनि अहिलेसम्म त सम्पन्न हुन सकेको. यसमा चाहिँ अब त्यही हो, सरकारी निकायबाटै ढिलासुस्ती भएको छ. मतिपुर औद्योगिक क्षेत्रकै कुरा गर्ने हो भने यदि साँच्चै समयमै बनाएको भए एउटा उद्योगीले वस्तु उत्पादन गर्ने बेला भइसक्यो. अहिले यस क्षेत्रका उद्योगिक व्यवसायहरू त धेरै उत्साहित हुन्थ्यो नि. अहिले त्यो क्षेत्रमा सम्पूर्ण उद्योगीहरू समावेश भएर आफ्ना उद्योग सञ्चालन गर्ने वातावरण बन्थ्यो. त्यो पनि अहिलेसम्म अब एउटा भाषणकै रूपमा मात्रै काम भइरहेको छ भने अर्कोतर्फ भैरवामा सञ्चालन हुने भनेको सिएसको पनि त्यस्तै हालत छ भने नेपाल सरकारले जुनसुकै कामको लागि पनि योजना ल्याउँछ तर समयमा निर्माणाधीन हुन सक्दैन. त्यसले गर्दा पनि आर्थिक समृद्धिको हाम्रो पाटोमा यो पनि एउटा समस्या ब्रेक लगाइरहेको अवस्था छ. अब हामी तीन तहको सरकारको अभ्यास सुरु गर्दैछौँ होइन, स्थानीय तहको सरकारको अभ्यास सुरु भइसकेको छ, प्रदेश स्तरीय पनि अब करिब सुरु भयो होइन, केन्द्र सरकार त छँदैछ भनेदेखि यो तीन तहको सरकार र यो बिचमा हामीले अथवा राज्यले आर्थिक मुद्दालाई चाहिँ व्यवहार त कति गर्ने हो तर मुख्य हिसाबले चाहिँ प्राथमिकतामा राखेको पनि सुनिन्छ. यो तीन तहको सरकारका बिचमा के साँच्चै अब आर्थिक समृद्धिको बाटो अगाडि बढ्ला? अब यस्तो छ, यसमा जसरी हजुरले भनिसक्नुभयो तीन तहको निर्वाचन सम्पन्न भएको छ र सबभन्दा सुरुमा स्थानीय तहको निर्वाचन सम्पन्न भयो र प्रदेश र प्रतिनिधि सभा भयो र यसमा उद्योगी व्यवसायहरूलाई कहाँनिर एउटा समस्या खड्किरहेको छ भने अब स्थानीय स्तरबाट एउटा व्यवसायहरूमाथि लगाइने करको कुरा छ र प्रदेशबाट पनि त्यसलाई चाहिँ आफ्ना किसिमले प्रदेशले लगाउने प्रदेशले पनि आर्थिक स्रोतका रूपमा हेरेको छ भने केन्द्रले हेर्ने नै भयो. यसभन्दा अगाडि केन्द्रले पनि आफ्नो उसको लागि चाहिँ राजस्व सङ्कलनको लागि केन्द्रमा चाहिँ चलेकै थियो भने अहिले आर्थिक समृद्धिका धेरै मुद्दाहरू अगाडि सारिएका छन् र वास्तवमा आर्थिक समृद्धि गर्नको निम्ति अहिलेको यो प्रदेश सभा एउटा बाधक त बन्ने होइन.
अहिले धेरै आर्थिकका मुद्दाहरू अगाडि बढिरहँदा अनि त्यो आर्थिक संकलन हुन्छ कहाँबाट स्रोत के हो स्रोत अहिले एउटा यो स्रोतबाट हामीले आर्थिक सम्पन्नता तर्फ देशलाई लैजान्छौँ भन्ने एउटा विकल्प अल्टरनेटिभ विकल्प छैन अब कतै यी उद्योगी व्यवसायहरूलाई फेरि थप मारमा पारेर केही कर उद्योग व्यवसायका नामबाट उठाएर फेरि आर्थिक समृद्धि गर्न खोजिएको त होइन दोहोरो तेह्रो कर भनेपछि त्यसमा चाहिँ उद्योग व्यवसायहरू अलिकति तर्सित बनेको अवस्था छ वास्तवमै एउटा देशलाई आर्थिक समृद्धिमा लैजानको निम्ति अपहार्य हो यसमा निजी क्षेत्रले पनि यसलाई चाहिँ एकदम सपोर्ट गर्छ तर तिनै निजी क्षेत्रलाई फेरि अलिकति अप्ठ्यारोमा पारेर दोहोरो तेह्रो तरिकाबाट कर उठाउने महसुस उद्योग उद्योगी व्यवसायहरूले त्यो त कतै हुँदैन भन्नेतर्फ पनि त्रासमा अवस्था चाहिँ छ बिताएको अब यो आर्थिक समृद्धिको कुरा भन्दा असाध्यै सजिलो छ तर एउटा व्यक्ति सम्पन्न नभइकन समाज सम्पन्न हुँदैन समाज समृद्ध भयो भने मात्रै मुलुक समृद्धि हुने हो होइन व्यक्ति व्यक्तिका समृद्धिका कुरा अथवा ससानो कुरामा चाहिँ त्यति ध्यान जाँदैन तिलोत्तमा उद्योग वाणिज्य सङ्घ जस्ता संस्थाले समाज टोल अथवा एउटा व्यक्ति व्यवसायी आर्थिक रूपान्तरणमा चाहिँ अगाडि बढ्नका लागि के गर्न सक्छ यस्तो छ हजुरले भनेको एकदम जायज कुरा छ कुनै पनि व्यक्ति पहिला सम्पन्न नभइकन त्यो टोल सम्पन्न हुन सक्दैन र त्यो टोल सम्पन्न नभइकन त्यो क्षेत्र सम्पन्न हुन सक्दैन त्यसै गरी अहिले वास्तवमा भन्यो भने उद्योगी व्यवसायहरू प्रति सबैतिरबाट एउटा आक्रात्मक रूपमा चाहिँ हस्तक्षेप भएको अवस्था छ त्यो उद्योग व्यवसायका समस्या के छन् त्यसले आफ्ना उत्पादन गर्न सकेको छ कि छैन भन्ने त्यसतर्फ राज्यले सोचेकै छैन र उद्योग सञ्चालन गरेछ भने यसले त धेरै राम्रो उत्पादन गर्यो उद्योग सञ्चालन गर्यो यसबाट करबाट हुन्छ कि अन्य तर्फबाट हुन्छ त्यसलाई चाहिँ हामीले आर्थिक रूपमा उसँगबाट फाइदा लिनुपर्छ भन्ने परिपाटी हामीसँग छ वास्तवमै एउटा उद्योग सञ्चालन अथवा व्यवसाय सञ्चालन गर्दाखेरिमा कसरी त्यो टोल छिमेक र त्यो क्षेत्रका बासिन्दालाई एउटा उद्योग सञ्चालन गर्न प्रोत्साहित गर्ने भन्ने किसिमका परिपाटी हामीसँग छैन सबभन्दा ठुलो चुनौती भनेको जब कुनै पनि व्यक्तिलाई पहिला व्यवसाय उद्योगमा लिएर जानको निम्ति त्यसलाई प्रोत्साहन गरिन्न तबसम्म कुनै पनि क्षेत्रको विकास सम्भव छैन अहिले हामीहरूले देखिरहेका छौँ जति उद्योगी व्यवसायहरू छन् तिनी सन्तुष्ट भएको अवस्था छैन पहिला त ती सन्तुष्ट हुनु पर्यो तब मात्रै राज्यले ती तिनलाई सन्तुष्ट बनाइसकेपछि विभिन्न किसिमका कर र अन्य लाभ चाहिँ ती व्यवसायबाट लिन सक्छ स्वाभाविकले आइहाल्छ आइहाल्छ तर अहिले त्यस्तो अवस्था छैन अब हामी कहाँ भएको स्रोत र साधनको कुराका हिसाबले हेर्ने हो भने कृषि र पर्यटन उद्योगबाट मात्रै आर्थिक समृद्धि हामी गर्न सक्छौँ भन्ने तर्क चाहिँ अगाडि सारिएको छ त्यसका केही आधारहरू पनि छन् नै त्यो एकदम ठिक हो त्यसलाई राम्रोसँग परिचालित गरेर लिएर जानियो भन्ने सम्भावना देख्नुहुन्छ कृषिमा राम्रो छ तर चाहिँ राम्रो हुँदाहुँदै पनि यो अवस्थामा हिजो बिहानदेखि अहिलेसम्मको विभिन्न सरकारहरूले गरेका क्रियाकलापबाट यो सम्भावना छैन त्यसलाई व्यापक सुधार गरेर लिएर जान सक्ने हो भने केही सम्भावनाहरू छन् जस्तो कृषिमै भनौँ हाम्रो चाहिँ कृषि भनेको कृषि प्रधान देश भनेर नेपाललाई जसरी चिनिन्छ र त्यो कृषि प्रधान देशमा अहिले कति कृषि भइरहेको छ त वास्तवमा हिजो बिहानको भन्दा अहिलेको उत्पादन त घटिरहेको अवस्था छ नि त हिजो जसरी उत्पादन क्षेत्रमा सम्पूर्ण व्यक्तिहरू जागरुक हुन्थ्यो भने अहिले त्यो अवस्था छैन त्यसलाई चाहिँ एउटा व्यावसायिक किसिमबाट कृषिलाई लिएर जानियो भने पक्कै पनि कृषिमा हामीले धेरै हामीले प्रगति गर्न सक्छौँ तर राज्यबाट कृषिमा भएका ती क्रियाकलापहरूमा राज्य मौन छ जस्तै हाम्रो छिमेकी देश छ छिमेकी देशमा चाहिँ कृषिमा कति आत्मनिर्भर छ भने हामीहरूले त्यही छिमेकीका उत्पादन लिएर आएर हामीले अहिले यहाँ चाहिँ किन्नपर्ने अवस्था छ कृषिजन्य उत्पादन पनि हामी छैन पुरै परनिर्भरको अवस्थामा पुग्दैछौँ पुग्दै त्यसरी हामी नारा चाहिँ कृषि प्रधान तर चाहिँ अर्कोतर्फ फेरि पर्यटकको हिसाबले हेर्ने हो भने वास्तवमा गौतम बुद्ध जन्मेको यो जिल्ला अथवा यो लुम्बिनी क्षेत्रलाई हामीले पर्यटकै हिसाबले पनि धेरै आर्थिक रूपमा लाभ लिन सक्छौँ
तर अहिले हामी लुम्बिनी जानियो अनि भैरवादेखि लुम्बिनीसम्मको बाटो कस्तो छ त्यसबाट हेरौँ न हामीले नारा चरको दिने अनि पूर्वाधारको हिसाबले चाहिँ लुम्बिनी जाने पर्यटकलाई चाहिँ त्यहाँ गइसकेपछि त उनीहरू रमाउलान् तर त्यो बाटोको हिसाबले पनि पक्कै पनि यस्तो किसिमले हामीले प्रगति गर्न सक्दैनौँ त्यसलाई चाहिँ त्यही किसिमले अगाडि लिएर जाने वातावरण बनाउन आवश्यक छ पक्कै पनि केही सम्भावनाहरू छन् अब अहिले गरिरहेका केही किसानहरूका उत्पादनको कुरा गर्ने हो भने पनि हामी कृषिजन्य सामग्री उत्पादनमा का कुराहरू गर्दाखेरि रासायनिक मलको अत्यधिक प्रयोगका कारणले हामी हाम्रो दैनिक चुलोमा हामी विष पकाइरहेका छौँ कतिपय सर्वेक्षणहरूले पनि त्यो देखाएको छ होइन हामी हाम्रो कृषि उत्पादनलाई सुधार पनि गर्ने र ती कृषि क्षेत्रमा लागेका किसानहरूको जीवनस्तर उकास्नका लागि चाहिँ के गर्नु जरुरी छ एकदम राम्रो प्रश्न सोध्नुभयो यो वास्तवमा तिलोत्तमा उद्योग वाणिज्य सङ्घले पनि यस सम्बन्धी धेरै अन्तर्क्रिया र एउटा अहिले म पुनः निर्वाचित भइसकेपछि पनि एउटा कार्यशाला गोष्ठी मार्फत हामीहरूले यो पास पनि गरेका छौँ र यस क्षेत्रका पहिलो कुरो त यस क्षेत्रमा बेरोजगार युवाहरू धेरै छन् तिनलाई कसरी केही रोजगार दिने निजी क्षेत्रको एउटा छाता सङ्घको हिसाबले पनि हामीले केही बेरोजगार युवाहरूलाई रोजगार दिनुपर्छ भन्ने पहिलो मान्यता हाम्रो र त्यसै गरी यस क्षेत्रमा जुन किसिमले व्यावसायिक खेती गर्न सकेका छैनन् तिनलाई कसरी व्यावसायिक रूपमा चाहिँ खेती गराउने र अर्कोतर्फ जसरी विषादीयुक्त हामीले खाना उत्पादन उत्पादित वस्तुहरू हामीले खाइरहेका छौँ त्यसलाई कसरी एउटा सन्देशमूलक तरिकाबाट अगाडि बढ्ने प्राङ्गिक उत्पादनमा प्राङ्गिकमा र त्यसमा हामीले हाम्रो उद्योग वाणिज्य सङ्घको टिमले एउटा कार्यशाला गोष्ठी चितवनमा गएर गरेका थियौँ र त्यसमा मैले के प्रस्ताव राखेको थिएँ भने कमसेकम पनि तिलोत्तमामा एउटा चाहिँ अर्ग्यानिक खेतीको अवधारणा लिएर आएर यस क्षेत्रका व्यवसायहरूलाई कृषक व्यवसायहरूलाई हामीले चाहिँ केही तालिम दिउँ तालिम दिएपछि प्रत्येक वार्डमा तिलोत्तमा नगरपालिका भनेको 17 वार्ड छ र 17 वार्डमा एक एक बिया जग्गा लिजमा लिउँ पहिला एक एक बिया जग्गा लिजमा लिइसकेपछि त्यस क्षेत्रका बेरोजगार युवाहरूलाई हामीले टेन्डर मार्फत हामीले आह्वान गर्छौँ ल तपाईँहरू आउनुहोस् र केही कृषि तालिम लिएर तपाईँहरूले अर्ग्यानिक खेतीमा तपाईँहरू लाग्नुहोस् भनेर हामीले वातावरण हामी बनाउँछौँ र त्यसपछि प्रत्येक वार्डमा एक बिया जग्गा मार्फत हामीले अर्ग्यानिक खेती सुरुवात गर्छौँ अर्ग्यानिक खेती सुरुवात गरिसकेपछि बिस्तारै त्यो अर्ग्यानिक खेतीमा सबैको चाहना पनि त्यही छ र विषादीयुक्त मानव तरकारी जो भनौँ तरकारीलाई चाहिँ हामीले विषादीयुक्त र अर्ग्यानिकमा राख्यौँ भने कमसेकम पनि मान्छेले त्यो विषादीयुक्त तरकारी नखाएर अर्ग्यानिक तरकारी खाने पनि हामीहरूले मूल्य बढी होस् त्यसमा मूल्य अलिकति बढी स्वाभाविक नै हुन्छ किनभने अहिले विषादी प्रयोग गरिसकेपछि अहिले हामीले देख्छौँ त बजारका तरकारीहरू कस्तो उत्पादन हुन्छ र रातरात कसरी त्यो एउटा लौकालाई चाहिँ एउटा इन्जेक्सन मार्फत पनि आज सानो छ भने भोलि ठुलो बनाउने त्यो औषधिहरू केमिकलहरू हामीले युज गरेको देख्छौँ भने त्यसबाट भोलिको दिनमा चाहिँ यो अर्ग्यानिक खेतीको सम्भावना बढी छ तिलोत्तमामा भन्ने तरिकाबाट पनि हामीले एउटा सन्देश प्रवाह पनि हुने भयो के युवाहरूलाई रोजगारीको पनि कुरा हुने भयो र त्यो तरिकाबाट हामी अगाडि बढ्दैछौँ यसको उत्पादनलाई बजारसँग चाहिँ कसरी जोड्ने यो पनि एउटा यसलाई यसलाई सजिलो छ त्यति चुनौती छैन किनभने अहिले अहिलेको माग भनेको अर्ग्यानिक खेतीको माग छ हामीले सुरुमा तरकारीबाट सुरु गर्छौँ र बिस्तारै मानौँ एउटा विषादीयुक्त तरकारी र अनि अर्ग्यानिक तरकारीलाई हामीले सगिराख्यौँ भने पक्कै पनि त्यो विषादीयुक्त तरकारी बजारबाट खरिद हुँदैन र त्यो ग्राहकले चाहिँ अर्ग्यानिकलाई बढी मन पराउनुहुन्छ र त्यसको निम्ति उद्योग वाणिज्य सङ्घले पहल गर्नेछ उद्योग वाणिज्य सङ्घकै मातहतमा त्यसलाई चाहिँ विभिन्न उद्योग वाणिज्य सङ्घको ट्याग मार्फतै हामीले यो खानयुक्त उपयुक्त छ भनेर हामीले त्यसलाई विश्वास यो बजारमा पठाउँछौँ र अझै भन्यो भने यस क्षेत्रका होटेल व्यवसाय साथीहरूले अझै त्यसलाई चाहिँ सुरुमा उहाँहरूको माग बढी हुनेछ तर पनि हामीले अझै व्यवस्थित तरिकाबाट हामीले त्यसलाई चाहिँ बजारीकरण गर्नको निम्ति हामीले एउटा पहल गर्नेछौँ अत्यन्तै राम्रो यो योजना अहिले यहाँले सुनाउनु भयो होइन यसले वास्तवमै
यसले रिजल्ट दिन थाल्यो अथवा मतलब यो व्यावहारिक रूपमा कार्यान्वयन भए पछाडि पनि यसका विषयमा हामी फेरि बहस गरौँला। अत्यन्तै छोटो समयमा महत्त्वपूर्ण विषयमा कुराकानीका लागि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई पनि आफ्ना शब्द राख्ने मौका दिनुभयो, त्यसको निम्ति बुद्ध टिभी परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको निर्धारित समय सकिसकेको छ। आज हामीले कुराकानी गऱ्यौँ तिलोत्तमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष माधव भण्डारीसँग। तिलोत्तमा उद्योग वाणिज्य सङ्घले अगाडि सारेका योजना र प्रदेश नम्बर 5 आर्थिक केन्द्रका सन्दर्भमा देखिएका कतिपय चुनौती र त्यसका विकल्पका सन्दर्भमा कुराकानी गऱ्यौँ। यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।